पीडीएस कसरी गर्ने भन्ने बारेमा बताउन गइरहेको छु र यो भन्दा पहिले मैले यो डब्ल्यूएसीसी क्याल्कुलेसन कसरी गर्ने र यसमा भन्ने बारेमा पनि मैले यो मेरो सीआर कसरी खोल्ने भन्ने बारेमा म पहिले नै भिडियो बनाएको छु र अब हजुरलाई म यहाँ देखाउन गइरहेको छु। मैले यो आज मैले यो सीआर बेचेको थिएँ र त्यसलाई मैले यो मेरो सीआरबाट मैले ईडीएस गर्दैछु र त्यो ईडीएस कसरी गर्ने भन्ने बारेमा मैले भिडियो बनाउन गइरहेको छु। र सबभन्दा पहिले हामीले हजुरलाई थाहै छ यो हामीले जुन यो मेरो सेयर एप्स खोलिसकेपछि यस्तो विन्डो आउँछ र यसमा अब हामी जाने हो यहाँ देख्न सक्नुहुन्छ यो माई ईडीएस यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले माई ईडीएस भन्नेमा क्लिक गरेँ र यो माई ईडीएसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले यो आज दिउँसो बेचेको हुनाले अहिले यो आएको छ र यहाँ यो यसरी यो आउँछ यो सेटलमेन्ट आइडी यो सेटलमेन्ट डेट अनि यो भ्यू डिटेल भन्ने र अब हामीले यहाँ देख्न सक्नुहुन्छ यो भ्यू डिटेल भन्नेमा क्लिक गर्ने हो। अब मैले यहाँ भ्यू डिटेलमा क्लिक गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले आज जुन बेचेको थिएँ मैले यो नेपाल री इन्सुरेन्स कम्पनी लिमिटेडको यो सेयर बेचेको थिएँ र यो आयो। अब मैले यहाँ क्लिक गर्छु यहाँ देख्न सक्नुहुन्छ त्यसपछि यहाँ क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो कतिमा हो ट्रेड क्वान्टिटी मैले 40 कित्ता यो मैले रेट 481 बेचेको थिएँ र यहाँ यो हामीले यहाँ क्लिक गर्ने बित्तिकै अटोमेटिक आउँछ यहाँ कति 40 कित्ता भन्ने आयो। डब्ल्युएसिसी मैले गरेको थिएँ र यो डब्ल्युएसिसी कसरी गर्ने भन्ने बारेमा योभन्दा पनि मैले पहिलेको अगाडि भिडियो बनाएको छु सायद हजुरले हेर्नुभयो होला र यदि हेर्नुभएको छैन भने यो हेर्न सक्नुहुन्छ। र अब मैले यहाँ यो यसरी क्लिक गरिसकेपछि यहाँ पोर्सिटमा क्लिक गर्छु अब यहाँ देख्न सक्नुहुन्छ यहाँ के आयो कन्फर्म यो रिक्वेस्ट प्लिज भेरिफाई द लिस्ट बिफोर सब्मिटिङ यो रिक्वेस्ट र यो हामीले यो जो भरेको यो ठिक छ कि छैन जस्तो यो 40 किता मैले बेचेको थिएँ यो 40 किता ठिक छ र डब्ल्युएसिसी मेरो आइपिओ हुनाले मैले यो 100 किनेको थिएँ र मैले यो 100 यहाँ देखाएको छ यहाँ देख्न सक्नुहुन्छ र यहाँ यो साइडमा देख्न सक्नुहुन्छ यहाँ आई एग्री टु डेलिभर एभव मेन्सन रिक्वेस्ट सेक्युरिटी फोरम माई एकाउन्ट भन्ने छ र यहाँ मैले यहाँ क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि यहाँ कन्फर्म भन्नेमा छ यहाँ यो ठिक भइसकेपछि र यो यहाँ कन्फर्म भन्नेमा क्लिक गरिसकेपछि अब मैले यहाँ कन्फर्ममा क्लिक छ यो सक्सेसफुल्ली यो सेन्ड भनेर आएको छ र यो सक्सेसफुल्ली भयो र यति भइसकेपछि अब हामीले यो भरेको ठिक छ कि छैन अनि हामीले भरेको भयो भने हेर्नलाई हामीले यो ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भन्नेमा यहाँ क्लिक गर्छौँ यहाँ देख्न सक्नुहुन्छ र यहाँ ट्रान्सफर रिक्वेस्ट रिपोर्टमा मैले यो एनआरआइसी जुन नेपाली इन्सुरेन्सको जुन सर्टकट जुन सिम्बल हो एनआरआइसी यहाँ देख्न सक्नुहुन्छ मैले यो टाइप गर्न बित्तिकै हुन्छ यहाँ पेन्डिङ भनेर आयो र मैले अब जुन यहाँ हामीले मैले अहिले भरेको यो पेन्डिङ भनेर आयो यो 100 थियो यो 40 किता र यो कन्फर्म भइसकेपछि साथीहरू यहाँ जो पेन्डिङ भन्ने छ यसमा यदि हामीले जुन यो पछि हाम्रो जुन खातामा ट्रान्सफर हुन्छ त्यसपछि यहाँ सेटल भन्ने अप्सन आउँछ र यो सेटल भन्ने अप्सन आइसकेपछि हाम्रो डिमेटबाट सेयर पनि घट्छ र यो हामीले बेचेको ब्रोकरको खातामा ट्रान्सफर हुन्छ र साथीहरू यसरी हामीले यो ट्रान्सफर गर्ने हो र सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरूको लागि मैले यो हजुरले सायद हेर्नुभयो होला यो च्यानलमा मैले धेरै भिडियोहरू बनाएको छु त्यो बारेमा हजुरले बुझ्न सक्नुहुन्छ र केही क्वेसन हजुरसँग केही क्वेसन छ केही बुझ्नु भएन भने मलाई कमेन्ट गरिदिनु होला। मेरो फेसबुक पेज छ अनि मैले इमेल आइडी पनि मेरो यो डिस्क्रिप्सनमा मैले दिएको छु त्यहाँ पनि हजुरले इमेल गर्न सक्नुहुन्छ भन्दै म अहिले यसलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।